समाते गोज नेभर नेभर नो अब जोन या ईएक्स तर्फ जान्छ कि डी स्टलबाट ड्याक्स बाटो जान्छ कि ओभरअल गरे चाहिँ बुट क्याम्पमै गएर बन्छ कि भन्ने कुरा बट त्यो कुरा हामी केही टाइममा पछि थाहा पाउने भर्छौँ. जोनले अझै नै सस्पेन्स क्रिएट गरिरहेको छ. जान मारेको टिम पनि स्कालेट्सको अघिसम्म फाइट निकाल्दै जहाँपट्टि डिईको तर्फ चरि नकरेका छन्. स्कालेट्स वान बाई वान गर्दै आफ्नो प्लेयर्सहरू लुज गरिरहेको पनि देख्न पाइरहेको छौँ. जरा गाइज अघिदेखिबाट प्लेयरलाई नक निकाल्दै थिए, इन्काउन्टर चलिराखेको थियो, तर त्यो कुरालाई रिजल्टमा कन्भर्ट गर्न भने चाहिँ अझै नसकेको देखिएको छ. स्टलबर्ट आफ्नो नम्बर लुज त गरेका छैन, तर एउटा एलिमिनेसन पोइन्ट हामीले देखिएको थियो ड्याट्राक्सको अगेन्स्टमा एक्सनले निकालेका थिए. अब यो टिमहरूसँग अझै पनि सर्कल छ भनेपछि केही समय उनीहरूले एक्स्ट्रा युज गर्न सक्छन्. यो एरियामा भएको कमिटमेन्ट देखाउन पाइयो, जे गर्न मन छ त्यो सबै गर्न त पाइयो. बाँकी रहन्छ टिम टिम हाई भोल्टेजवाला छ भन्ने चाहिँ कन्डिसन बनिसकेको छ, जहाँ र पनि जोनमा चाहिँ देखिरहेको छ. टपको तर्फबाट जिगललाई चाहिँ नक निकालिनेवाला छ. टिम हाई भोल्टेजका जिगल उनी यहाँ चाहिँ टिमको लागि केही फर्दर मोर कन्ट्रिब्युसन दिन त सकेनन्, तर उनलाई रिभाइभ पोसिबल देखिरहेको छु. गाडी लिएर प्रवीण पुग्दै थिएँ कि जस्तो पनि मैले त्यहाँ मानिराखेको छु. हुन त टिम डिआरएसका रुल्स र टिम हाई भोल्टेजका जिगल दुइटैले खासै पर्फर्म यो पालि भनौँ न किल वाइल्ड गर्ने कोसिस त्यो क्यापेबिलिटी राख्न त चाहन्छ, तर उनीहरूलाई स्ट्रगल गर्नुपर्ने कन्डिसन त आइराखेको पनि देखिएको थियो. भने स्टलबाट अब त ड्याक्सको अगेन्स्टमा पुस्नै जान सक्छ. एक्सन चढ्ने कोसिसमा चाहिँ हाई भोल्टेजतिरबाट प्लेयरलाई लिएर गाडीको युज गर्दै गरेको देखिएको छ. जोनको इन्ट्री एलिमेन्ट्रिक्स भएको प्लेयरतिर देखाउने थिए भने म्यापटेक्सको टिम भर्सेस एवरको बिचको क्लास एलिमेन्ट्रिक्सलाई पनि त्यहाँ नक निकालिँदैछ. एन्ड जोन पाउँदा पाउँदै टिमको लागि रिजल्ट छैन आउने पनि देखियो भने टप जाँदैछन् स्ट्रगलसँग वान बी वानको लागि भने प्रिसियस गन बी टेकन डाउन एज वेल. एलिमेन्ट्रिक्स अब भने त लास्ट म्यानमा कन्भर्ट रहनेछन्. ओके, एलिमेन्ट्रिक्सको लागि राम्रो जोन थियो, बट वान बाई वान गर्दै सबै प्ले लुज पनि गरेका छन्. एन्ड अब लास्ट एउटा खेलाडी चाहिँ हामीले ओरेन्जी देख्न पाइरहेको छौँ. एज अ विशाल पनि नक रहेका छन् एज अ प्रिसियस. एन्ड देन आफ्टर यताउतालाई चाहिँ अलरेडी टिमले चाहिँ लुज गरिसकेको छ. द्याट ट्र्याक्स स्ट्रगल नक रहँदै अब असल लास्ट एउटा खेलाडी रहेका छन्. ब्यारलको साथमा चाहिँ केही सर्ट्सहरू लिइरहेको देख्न पाउँछौँ. हाम्रो इन्ट्रीवाला पनि फिनिस निकाल्दैन. इएक्ससम्म बचेको त छ, बट चारवटा किलको साथमा अब यो टिम सोलोमा चाहिँ गेम कन्टिन्यू गर्नपर्ने हुन्छ. सोलो म्यान अब भने सर्भाइभ गर्नुपर्ने हुन्छ. एलिमेन्ट्रिक्स डिफेन्ड गर्ने राम्रो प्रयास रहेको थियो, यदि क्याजुअलिटी बियर गर्नु नपरेको भए उनीहरूको लागि सही रहन सक्थ्यो. प्रिसियसको हेभी कन्ट्रिब्युसन रहेको यो रिप्लेमा तपाईँहरूले देख्न सक्नुहुनेछ. अब हिल ब्याटल गर्ने अप्सन भने चाहिँ टिमसँग रहेको छ, जुन कुरा चाहिँ हामी देख्ने नै छौँ अहिले एकछिनमा को कसले हिल ब्याटल गर्छन् भनेर. सर्कल सिफ्टिङ फेरि पनि ओके ड्रामेटिक वान भन्यो. टिम हाई भोल्टेजको लागि फेभरेबल सर्कल बन्न पुगेको छ. डेडा गाइजका प्लेयर्सहरूलाई एक एक गर्दै एलिमिनेट गरियो. डेडा गाइजले लबी चोडिसकेका छन्. टी टुकेका प्लेयर्सहरू सर्ट्समा इङ्गेज हुँदै गरेको त हामीले देख्न पाइएको छ. जान मारा जोनको लागि आउनुपर्ने हुन्छ, जोनसँग उनीहरू पनि कुद्नुपर्ने हुन्छ. रकको लागि लिक्विड नक्छन्, उनलाई बचाउने चान्स लियो. गनरको अगेन्स्टमा पनि ड्यामेज दियो. एज आई सेड उनीहरू भेनमको तर्फबाट गनरलाई पनि डाउन निकालेको देखिएको छ. एन्ड जान मारा एक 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 गर्दै लबीबाट बाहिर. भर्खरसम्म चारैजना थिए, दुइटा टिमको बिचमा स्यान्डविच एन्ड टिम लबीबाट बाहिर. ज्यानमाराबाट हरेक गेममा यस्तै नै देख्न पाइरहेको छ कि यो टिम फोम्याङको साथमा हुन्छ, बट अल अफ अ सडन आफ्नो होल स्क्वाड नै गुमाएको छ. एन्ड आज स्टलबाट थोरै अफ कलर पनि देखिएको छ. गेमहरू त्यति राम्रो गएको छैन भनौँ. एटोमिक उता नेट सन्देश नक निकालिन्छ. जेन अब लास्टवटा खेलाडी रहेका छन्, टिआरजी होल स्क्वाडको साथमा नै सर्भाइभ गरिरहेको चाहिँ देख्न पाउने गर्छौँ. जेनको गेसमा पुस जान सक्छ. ट्रिबलको प्रयोग गरिन्छ भने मेबी जेनलाई आरामले फिनिस पनि निकाल्न सकिन्छ. रियर त्यही एप्रोचको लागि गएको देख्न पाउँछौँ, जहाँ माम्बा देन आफ्नो म्याटका डिभिएस देन आफ्नो आफ्नो भएको गनको साथमा अगाडि बढेको देख्न पाउँछौँ भने जेन त्यहाँतर्फ रहेको छ. जेनको गेसबाट क्विक सर्ट जान सक्छ. रिक त्यहाँतर्फ रहेको थियो. रिकलेट खेलाडी चाहिँ नक्त निकाल्नु एन्ड ओके हाम्रो जेनलाई पनि माम भोल्टेजको लागि चान्स बिल्डअप हुँदै गइरहेको छ. बट जोनले सपोर्ट चाहिँ रलाई चाहिँ दिइरहेको देख्न पाउँछ. अल्दो नम्बर एडभान्टेज नभए पनि रको लागि जोन रहेको छ. हाई भोल्टेजको टिममा पनि अब क्विकली जोनको लागि प्रवेश गर्न चाहिँ पर्ने हुन्छ. हाई भोल्टेजलाई अप्सन भनेको पानीमा हाम नफालिकन कि त लङ्गर वे जान्छु भनेर कुनै पनि चान्स छैन छैन. अब पानीको कमिटमेन्ट देखाउनु पऱ्यो कि त ब्रिजबाट जानु पऱ्यो. स्टारबर्डका प्लेयर एकजना छन् जसले उनीहरूको अगेन्स्टमा सर्ट दिनेछन्. यतातिर रक प्लेयर्सहरू कहिले बाहिर निस्केलाएर यिनीहरूलाई पिटौँ भनेर बसेको जस्तो एग्रेसन देखाउन खोज्दैछन्. ग्याङस्टाको तर्फबाट सर्ट रहेको थियो. जिगल मेबी स्पटेड रडेवाला छन्. जिगललाई इजी ट्रेड गर्नुपर्ने हुन्छ. ग्याङस्टाले जिगल गर्न बिचे डाउन एज वेल. हाई भोल्टेज लास्ट म्यानमा कन्भर्टेड, तर लेजेन्ड आफू पनि ओके ग्याङस्टा सरी भेनम लेजेन्डका प्लेयर आफू पनि अगाडि बढ्नु पर्ने भइसक्यो. स्थिति नाजुक बनाउँदै हाई भोल्टेजको टिमलाई लबीबाट बाहिर निकाल्यो. एन्ड यो गेम भेनमले लैजाने चान्सेस पनि बनिराखेको छ. रससँग टु म्यान तर गेम निकाल्ने चान्सेस उनीहरूले पनि उत्तिकै बोकेको थिए, तर भेनमले चाहिँ उनीहरूको लागि प्लेयर्सको काउन्ट बढी भइसकेपछि कहीँ न कहीँ मौका छ. टिआरजीका प्लेयरले अब यहाँ कतिको इफेक्ट पारिदिन्छन् त रकको टिमलाई भन्ने मेन टपिकको कुरा रह्यो भने एलिमेन्ट्रिक्स #4 पोजिसन हिल ब्याटलले उनीहरूलाई दिलाएको छ. ओके, ओरेन्जी आफ्नो टिममा चाहिँ मेजर हिल ब्याटलको साथमा चाहिँ आफ्नो टिममा #3 को इनफ्याक्ट सरी #4 को फाइदामा पनि उता
पारेका थिएन टिआरजी अल्दो जोनको एरिया नपाए पनि टिमको थ्रुबाट राम्रो गेम देख्न पाएको थियो राम्रो स्क्वाड इलिमिनेसन पनि यो टिमको तर्फबाट देख्न पाइरहेको थियौँ टिटुकेको अगेन्स्टमा स्लिप नट विथ द नीड ग्याङ्स्टरको अगेन्स्टमा जानेवाला छ र ट्रेबल ग्याङ्स्टरलाई ओके नक पनि निकालिनेवाला छ बट त्यही बिचमा सेम ट्रेड जानेवाला छ एन्ड ग्याङ्स्टरले सुसलाई नक्ने गर्दै स्लिप नटको लागि अब 1v3 सिचुएसन छ एज उहाँको हातमा डिभिएस पनि देख्न पाइरहेको छ फ्ल्याग पछाडिबाट इन्ट्रो गर्दै लेजर अगाडिबाट गइरहेको छ नक निकालिनेवाला छ खेलाडी अझै 1v2 को फाइट रहेको छ के यहाँ स्लिप नट 1v2 को लागि जान सक्छ जब नो आई डोन्ट थिंक सो बट ओके गर्नु पनि रहेको छ लास्ट एउटा खेलाडी सुजन 1v1 को लागि जाँदै वेनम लेजेन्स आफ्नो यो विकको पहिलो चिकन डिनर चाहिँ निकाल्न सक्ने सम्भावना रहेको छ स्लिप नट पछाडि तर्फ जाँदै हिल अप गरिसक्नु भएको छ अगाडि पनि चान्स रहेको छ वेनम अल द नम्बर भए पनि अब यो टिम यो गेम लुज गर्ने हो कि भन्ने कन्डिसन पनि बनिरहेको थिएन पछाडि स्लिप नट अगाडि बढी बढ्दै रिभाबल मेबी कन्टिन्यू गर्न सक्नुहुन्छ सुस्ताई तर्फ रहेका छन् रिभाबल अगाडि बढाउँदै बट सुजन पनि आफ्नो खेलाडी ग्याङ्स्टरलाई रिभाब दिन चाहिँ बढिसकेका छन् ओके रिभाइभमा स्टोरी कन्भर्ट भइसकेको छ वेनम लेजेन्ड रिभाइभको लागि रका प्लेयर रिभाइभको लागि स्लिप नट टु लो एचपीमा पनि कुन कमिटमेन्ट देखायो कुन क्लच उनले देखाउने कोसिस गरेका थिए त एकदमै भ्रुचुअल वान रहन सक्थ्यो यदि यो रकको टिमले चिकनेर निकाल्न सक्थ्यो भने स्लिप नट हिल गर्न साथीको लागि सपोर्ट देखाइदिनु पर्ने हुन्छ उनले कभर दिनुपर्छ जस्तो लाग्छ मलाई ट्रेबलको युज रहनेवाला छ ग्याङ्स्टर गरेर टेकन डाउन मेबी यो नेटमा तर त्यो नेट बाउन्स हुन पुगेको छ स्लिप नटको अगेन्स्टमा ड्यामेज डिल गराइदिएको छ त्यो नेटले ट्रेबलको युज अझै पनि देखाउने कोसिस वेनम प्रेसर दिँदैछ रको टिमको हातबाट गेम फुस्किने हो कि जस्तो पनि भन्दैछ लो एचपीमा भएका प्लेयरलाई गाह्रो पर्न सक्छ भने डिबिएसको एडभान्टेज टिमले निकाल्न सक्छन् कि क्लोजिङ काउन्टर सटगनको साथमा निकालिने वाला छन् यस एउटा प्लेयरलाई डाउन अर्को प्लेयरलाई डाउन अब सुजन वर्सेस सुसको बीचमा 1v1 को सिचुएसन सुसको एचपी एकदमै कम भइसकेपछि सुजनसँग मैले म्याक्सिमम एडभान्टेज देखिरहेको छु सटगन हुन्थ्यो भने इफेक्टिभ रिजल्ट निकाल्न सक्थ्यो तर त्यो कुरा मैले पोसिबल देखिनँ यहाँ भने सुस फर्दर मोर ट्राई गर्दैछन् लो एचपीमा भएका प्लेयरलाई सुजनले इजी ट्रेड गर्न सक्छन् कि हिल यहाँ लगाउने कोसिस यो समयमा त्यो पनि ब्यान्डेज बाइक उनीसँग केही पनि रहेको थिएन जसले उनलाई यसै पनि डाउन निकाल्ने रहेछ भनेपछि वेनमको लागि कहिले गेम गेम आउन सक्ने चान्सेस एन्ड यस वेनम लेजेन्ड विथ द्याट विनर विनर चिकन डिनर एकदमै पर्फेक्ट गेम निकाल्दै टिम वेनम कहीँ न कहीँ थ्रो गरिसक्यो कि भन्ने जस्तो पनि रहेको